हेलो एन्ड नमस्ते, म मिस्टर विशान्त। आज हामी सबै युवाहरूमा एउटा मनभित्र एउटा हुटहुटी चलेको छ कि कसरी सकेसम्म छिटो सक्सेस हुने, कसरी आफूले भनेको कुराहरूलाई सकेसम्म छिटो एचिभ गर्ने। तर विडम्बना, हामीले भनेका जस्तै हरेक कुरा चुट्किएको भरमा हुने भइदिए सायद यो दुनियाँ यो संसार फरक हुन्थ्यो होला। एउटा चाइनाको गाउँमा दुईजना किसानहरूले खेती गर्ने निदो गर्छन्। एकजनाले फलफुल खेती गर्छ र अर्कोले चाइनिज ब्याम्बोको खेती गर्छ। जसले फलफुल खेती गरेको थियो उसले करिब करिब एक वर्षमै आफ्नो फलफुलहरू बारीबाट उत्पादन गर्छ र मार्केटमा लिएर बेच्न थाल्छ। जसले चाइनिज ब्याम्बोको खेती गरेको थियो उसको एक वर्षमा जस्तो रोपेको थियो त्यस्तै हुन्छ, त्यहाँ कुनै पनि परिवर्तन हुँदैन। अनि समयक्रम यसरी नै बित्छ, एक वर्ष बित्छ, दुई वर्ष बित्छ, तिन वर्ष बित्छ। तिन वर्ष आउँदा आउँदै जसले चाइनिज ब्याम्बो लगाएको थियो ऊ निराश हुन्छ अनि मनमनै सोच्छ कि सायद यो हुँदैन होला, अब मैले गिभ अफ दिनुपर्छ। अनि जसले फलफुल खेती गरेको थियो ऊ हरेक वर्ष हरेक महिना सिजनमा बजार जान्छ र आफ्नो इन्कम जेनेरेट गरिरहेको हुन्छ। जसले चाइनिज ब्याम्बो लगाएको थियो यो देखेर उसलाई भित्रभित्रै लाग्छ कि सायद म गर्न सक्दैन होला, अब गिभ अप दिनुपर्छ। फेरि उसको अर्को मनले भन्छ होइन म गरेरै छोड्छु। अनि समयक्रम यसरी नै बित्दै जान्छ। जब 5 वर्ष पुग्छ अनि गाउँलेहरू समाज र सोसाइटीले भन्न थाल्छ उसलाई कस्तो पागल रहेछ, कस्तो बेकुप रहेछ, कस्तो मूर्ख रहेछ, यसले 5 वर्षसम्म हरेक दिन पानी हाल्यो मल हाल्यो रिजल्ट के पायो त? जिरो, नथिङ। केसका लागि मेहनत गरिरहेको छ। तर त्यो जो व्यक्तिले चाइनिज ब्याम्बो रोपेको थियो उसलाई मनभित्र एउटा विश्वास हुन्छ कि एक न एक दिन यो फल्छ, मैले मेरो परिश्रमको फल पाउँछु। उसको मनभित्र यो अठोट एउटा विश्वास हुन्छ। जब 5 वर्ष पुग्छ ऊ बारीमा जान्छ अनि एउटा बाँसको टुसा बिस्तारै उम्रिरहेको हुन्छ अनि भित्रभित्रै उसलाई मनमा विश्वास लाग्छ कि मैले जे सोचेको थिएँ त्यो भयो। जब 5 वर्ष 6 महिना पुग्छ त्यो बाँस हेर्दा हेर्दै 90 फिट अग्लो हुन्छ र उसले गाउँलाई समाजलाई एउटा कुरा भन्छ, जुन कुरा विशाल हुन्छ, जुन कुरा ठुलो हुन्छ त्यसले आफ्नो जडा हाल्न धेरै समय लगाउँछ, सो हामीले त्यसको धैर्यता गर्न सक्नुपर्छ। म मूर्ख होइन, मूर्ख त तिमीहरू हो जोसँग एउटा धैर्यता छैन, एउटा विश्वास छैन। आज हामी हाम्रो सोसाइटीमा हेरौँ, हरेक व्यक्ति सफल बन्न चाहन्छ तर उसँग प्यासन छैन, ऊ केही कुरामा पनि धैर्यताका साथ लाग्न सक्दैन। हरेक व्यक्ति एउटा सफल हुनको लागि राइट टाइम आउनुपर्छ, राइट प्लेस हुनुपर्छ, राइट पर्सन चुज गर्न सक्नुपर्छ। तपाईँले हरेक कुराको मिश्रण हुन्छ त्यहाँ। केएफसीका फाउन्डर जो 65 वर्षको उमेरमा उनीले आफ्नो एउटा रेस्टुरेन्ट विश्व प्रख्यात बनाए, जो व्यक्तिहरू 65 वर्षको उमेरमा सोच्छन् कि अब मेरो लाइफ रिटायर्ड लाइफ बिताउनुपर्छ, त्यो उमेरमा त्यो बुढेसकालमा उनीले आफ्नो रेस्टुरेन्टलाई एउटा वर्ल्डको ब्रान्ड बनाए। अनि हेरौँ जो व्यक्ति 23 वर्षको उमेरमा हामी सोच्छौँ मोज गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, ती व्यक्ति सेल्फ मेड मिलिनियर भए, फेसबुकका फाउन्डर जम्मा 23 वर्षको उमेरमा। सो तपाईँको उमेर के छ, तपाईँसँग कुन डिग्री छ, द्याट डज नट म्याटर। म्याटर गर्छ त तपाईँले आफ्नो आफूले सोचेको ड्रिममा कति मेहनत गर्नुभएको छ, कति परिश्रम गर्नुभएको छ, कति विश्वास छ तपाईँसँग, यी कुराहरूले म्याटर गर्छ तपाईँको सक्सेस हुनुहुन्छ कि हुनुहुन्न भनेर। हस्, थ्याङ्क यू सो मच।